Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आम जनताको चासो समयमै र गुणस्तरको निर्माण हो। निर्माण व्यवसायीको चासो त्यसका लागि आवश्यक सहजीकरण र यस्तै विषयमा हामीले धेरै चरण छलफल गरेका छौँ। नेपाल सरकार पनि विभिन्न नीतिगत ऐन कानुनहरू निर्माण गरेर निर्माण कार्यलाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेकै अवस्था छ। यो बीचमा धेरै विवाद र चर्चा चासो भएको एउटा महत्त्वपूर्ण विषय, विशेष गरी प्राकृतिक स्रोतको उत्खनन, बिक्री र व्यवस्थापनको विषय। यो विषयमा धेरै ठुला घटनाहरू पनि भइसकेका छन्। हामीले सुनिरहेका छौँ, देखि पनि रहेका छौँ। र यो किन सधैँ यस्तो विवाद रहिरहन्छ, जटिलता आइरहन्छ, किन यो अवस्था हुन्छ, यो सबैको चासोको विषय पनि हो। एकातिर समयमा ढुङ्गा, गिट्टी, बालुवा नपाउँदाखेरि निर्माण व्यवसायीहरूलाई काम गर्न असहजता छ। अर्कोतर्फ त्यसको अत्याधिक उत्खनन र निकासी भएका कारणले गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार पनि चिन्तित छ। एकातिर ऐन कानुन छन्, अर्कोतिर व्यवहार छ। यी जटिलताका विषयमा आज हामी तीनटै पक्षसँग छलफल गर्दैछौँ। आज हामीसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय महासचिव रोशन दाहाल सर हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहे रोशन सर। नमस्कार, धन्यवाद। त्यसै गरी आजको छलफलमा हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङजी हुनुहुन्छ। हजुर नमस्ते, धन्यवाद। त्यसै गरी हामीसँग आज नेपाल क्रसर व्यवसायी सङ्घका केन्द्रीय महासचिव पुरुषोत्तम रेग्मी सर हुनुहुन्छ। रेग्मी सर, स्वागत छ। नमस्ते। म आजको छलफल सुरुवात गर्न चाहे रोशन दाहाल सरबाट। रोशन सर, यो सधैँ विवाद, सधैँ यो अनेक खालका टीका टिप्पणीहरू आइरहन्छन् यो प्राकृतिक स्रोत उत्खनन, बिक्री, वितरण र व्यवस्थापनको विषयमा। यो विषयमा अहिले पछिल्लो समय नेपाल सरकार, सङ्घीय सरकारले एउटा मापदण्ड पनि जारी गरेको छ। यसप्रति तपाईँको म सुरुमा के टिप्पणी छ त्यो लिन चाहे। यसमा चाहिँ यो केही यो नीति जसले नीति बनाउँछ, उसले नीति बनाउने जुन नीतिकारहरू हुनुहुन्छ, जो निर्माताहरू हुनुहुन्छ, उहाँहरूबाटै केही कुराहरूको चाहिँ त्रुटि भएको छ। यो जहिले पनि, जतिखेर पनि यो वातावरणीय प्रभाव मूल्याङ्कन भनेर जतिखेर पनि, जहाँ पनि अहिले पनि त्यो ठाउँमा तोकिदिएको छ। त्यसले गर्दाखेरि अब यसले कतिसम्म नेपालको नदी नालाहरू, नेपालको खानी पदार्थ, यो खानीजन्य उत्पादन हुने सक्ने यो क्षेत्रहरू कति छ भन्ने कुराहरूको आकलन नगरिकन सबै ठाउँमा वातावरण प्रभाव मूल्याङ्कन को चाहिँ जुन यो अब्स्ट्याकलहरू राखिदिएको छ, यसले गर्दा भोलि उत्पादन हुन सक्ने सामानहरू त्यहाँबाट उत्पादन हुन सक्छ कि सक्दैन। अहिले नयाँ मापदण्ड त केही मापदण्ड आएको छ, नयाँ मापदण्डहरू पहिलाको भन्दा केही लचिलो बनाएको चाहिँ छ। यसलाई अवश्य पनि केही राहत भएको होला हाम्रो साथीहरूलाई। तर पनि अहिलेकैले पनि त्यो मैले योभन्दा 2-3 चोटि मैले यसलाई हेरेँ। वास्तवमा यो घना बस्ती र जङ्गलबाट 2 किलोमिटर, राजमार्गबाट 500 मिटर, नदी, सडक, पुलवा झोलुङ्गे पुलबाट 1 किलोमिटर तल र 500 मिटर माथि त्यो एरियामा मात्रै निर्माण सामग्रीहरू उत्खनन गर्न पाइनेछ भनेर अहिलेको यो नियमावलीमा पनि जुन आएको छ, यसले गर्दाखेरि कति उत्पादन गर्न सकिन्छ त्यो क्षेत्रमा पहिला यो नीति बनाउनेहरूले चाहिँ यसलाई आकलन गरिदिनु पर्थ्यो। गरिदिएर चाहिँ यस्तो नीति नियमहरू ल्याइदिएको भए सजिलो हुन्थ्यो। र कतिपय ठाउँमा निर्माण सामग्रीहरू खेर गइराखेको छ, त्यस्तो ठाउँमा समयमा उत्खनन गर्न दिइँदैन। तपाईँको जस्तै टेन्डर प्रक्रिया भएको छ। टेन्डर प्रक्रिया तपाईँको कतिपय जिल्लाहरूमा तपाईँको माघ फागुनमा गएर निर्माणजन्य सामग्रीहरूको टेन्डर हुन्छ। असोजसम्म तपाईँको चाहिँ निर्माण कार्यहरू गर्न, सबै कामहरू गर्न ठप्प हुन्छ। यी सामानहरू
उत्पादन गर्न सकियो, उत्पादन गरेर पनि नदीबाट सामानहरू निकाल्न दिइँदैन। यसले गर्दा यो सम्पूर्णको मार गएर तपाईँको निर्माण व्यवसायलाई गएर ठोकिन्छ। हामीसँग पुरुषोत्तम रेग्मी सर हुनुहुन्छ। रेग्मी सरसँग पनि यो पछिल्लो मापदण्डको विषयमा केही टिप्पणी राख्न चाहनुहुन्छ? त्यसपछि म छलफल सुरु गर्छु। चुरे पहाडको फेदीबाट 2 किलोमिटर लेखिएको थियो त्यो बेलामा। अहिले चुरे पहाडको फेदीबाट चाहिँ 1500 मिटर मात्रै भनेर 500 मिटर घटाएको अवस्था छ र त्योभन्दा अगाडि भएका सबै निर्णयहरू चाहिँ खारेज गरिएको भनेर लेखिएको छ। त्यो हुन कारणले गर्दा हामी 10 वर्ष अगाडि जहाँ थियौँ फेरि त्यही ठाउँमा 77-4-5 को चाहिँ मन्त्री परिषद निर्णयले हामी व्यवसायहरूलाई त्यही ठाउँमा पुर्याएको छ। स्थानीय सरकारलाई अलि बढी चाहिँ जिम्मेवार बनाइएको छ नि, त्यसले गर्दाखेरि तपाईँहरूलाई समन्वय गर्न त अलि सजिलो होला नि त। स्थानीय सरकारलाई चाहिँ धेरै जिम्मेवार बनाएको छ। यसमा चाहिँ त्यो जिम्मेवार बनाएको चाहिँ उत्खननको विषयमा। जब हाम्रो उद्योग सञ्चालनै हुँदैन भने उत्खननको कुरा रहेन। उद्योग सञ्चालनको मापदण्ड चाहिँ जुन नेपाल सरकारले हाम्रो भौगोलिक अवस्था अनुसार गर्नुपर्ने तराई पहाड, हिमाल तराई पहाड भनेर हामीले भनेका थियौँ, त्यो अनुसार गरेर अब देशभर नै एउटै मापदण्ड लगाइयो। अब हाम्रो भौगोलिक अवस्था के छ भने नदी छ, नदीको किनारमा राजमार्ग छ, राजमार्गको छेउमा वन छ। अब हामीहरू चाहिँ अब बस्ती छ। त्यो हुनाले गर्दा हामीहरूको उद्योग चाहिँ देशभर कुनै पनि ठाउँमा अब स्थानीय सरकारलाई भने पनि उहाँहरूले पनि अब त्यो जुन मापदण्ड अनुसार चाहिँ उद्योगहरूलाई स्थानान्तरण गर्न सक्नुहुन्छ जस्तो हामीलाई लागेको छैन। स्थानीय सरकारले पनि प्रदेश सरकारले पनि मापदण्ड त बनाउन सक्छ नि। तपाईँले भने जस्तो भूगोलका आधारमा त त्यसरी यसैलाई टेकेर चाहिँ गर्दाखेरि त जटिलता के आएर पुरुषोत्तम सर? क्रसर उद्योग सञ्चालन मापदण्ड भनेर केन्द्र सरकारको लागि प्रदेश सरकारले र स्थानीय सरकारले चाहिँ कसरी मापदण्ड बनाउन मिल्छ मिल्दैन अब कानुनको विषय चाहिँ अब त्यो उहाँहरूलाई जानकारी होला। नत्र केन्द्र सरकारले जुन लागू गरेको मापदण्डको विषयमा चाहिँ अब यही मापदण्डले चाहिँ हाम्रो नेपालभर सञ्चालित रहेका क्रसर उद्योगहरू सञ्चालन हुने अवस्था चाहिँ छैन सर। वंशलाल सर, क्रसर व्यवसायी अनि निर्माण व्यवसायी अनि सरकार बीचको यो खालको चाहिँ जटिलता अन्त गर्नका लागि यो पछिल्लो आएको मापदण्ड सहयोगी हुन्छ वंशलाल सर? यो मापदण्ड चाहिँ आफैमा नराम्रो छैन। क्रसर उद्योग खोल्न दिने तपाईँको यसरी मापदण्ड तयार गरेर अनुमति दिने चाहिँ सङ्घीय सरकारको तपाईँको उद्योग मन्त्रालय मार्फत हुन्छ। तर तपाईँको छ नि स्थानीय तहले, स्थानीय सरकारले चाहिँ यो आफूसँग भएको प्राकृतिक स्रोत र साधनको उत्खनन र तपाईँको छ नि बिक्री गर्ने तपाईँको छ नि अधिकार मात्रै छ। र यसपालिदेखि चाहिँ अब यो वातावरण सम्बन्धी ऐन जारी भइसकेपछि स्थानीय तह आफैले चाहिँ यो वातावरणीय अध्ययन पनि आफैले गर्न पाउने अनि स्वीकृति पनि आफैले गर्न पाउने जुन अधिकार प्राप्त भएको छ। त्यसकारणले यो हामी चाहिँ उत्खनन र बिक्री सम्बन्धी मात्रै तपाईँको चाहिँ यो मापदण्डले बोलेको देखिन्छ। तर कसरी उहाँले भन्नुभएको जस्तै क्रसर उद्योगको सञ्चालन गर्ने मापदण्डको बारेमा त्यति प्रष्टसँग बोलेको छैन यो बारेमा। त्यसकारण त्यसका छुट्टै मापदण्ड होलान्, एउटा कुरो। दोस्रो कुरो चाहिँ यो विवाद चाहिँ किन भइरहेको छ भन्दाखेरि अहिले पनि हामी एकदम क्लियर कट छैनौँ। विवादको विषय भन्दा अगाडि वंशलाल सर, म तपाईँलाई अघि हाम्रो पुरुषोत्तम सरसँग पनि जोडेको थिएँ। यो मापदण्डको आधारमा जुन पुरुषोत्तम सरले भन्नुभयो यसका असहजता धेरै छन्, त्यो विषयमा हामी अहिले पनि फेरि छलफल गरौँला। तर स्थानीय सरकारले छुट्टै खालको मापदण्ड बनाएर लागू गर्न सक्छ कि सक्दैन, एउटा चासो त्यहाँनिर छ। स्थानीय सरकारले छुट्टै मापदण्ड बनाएर लागू गर्न सकिन्छ अहिले। म दोस्रो चरणको छलफलमा जान चाहे। म पुरुषोत्तम सरबाट सुरु गरेँ। पुरुषोत्तम सर, यो खास समस्या के हो? क्रसर उद्योगको विषयमा आफै यो प्राकृतिक स्रोत उत्खनन भएपछि यो आफैमा समस्या र पहिला चाहिँ 7वटा मन्त्रालयले चाहिँ हामीलाई चाहिँ हाम्रो उद्योगलाई हेर्ने कारणले गर्दा थियो। अब अहिलेको मन्त्री परिषद निर्णयले चाहिँ के गरेको छ भने हामीलाई उत्खननमा चाहिँ स्थानीय निकायलाई जिम्मेवार बनाएर उत्खननको अघि वंशलाल सरले भन्नुभयो जस्तै उत्खनन चाहिँ त्यो गरेको अवस्था छ। अब हाम्रो अहिले माग चाहिँ के कुरा हो भने उद्योग चाहिँ समस्या होइन, उत्खननमै समस्या हो। तपाईँहरूले छुट्याउनु खोज्नु भएको छ, तर उद्योगको मापदण्ड त लगाइसकेपछि सङ्घीय सरकारले बनाएको मापदण्डमा त प्रदेश सरकार र स्थानीय सरकारले त चेन्ज गर्न मिल्दैन होला भन्ने कुरा चाहिँ हाम्रो छ सर। अब उत्खननको विषयमा चाहिँ पहिला उत्खननमा चाहिँ धेरै समस्या थियो। जिल्ला विकासले आइई गर्ने अनि त्यो आइई गरेको ठाउँबाट चाहिँ हामीले र मेटेरियल निकाल्ने भन्ने कुरा थियो। त्यसमा चाहिँ अनुगमन पर्याप्त नभएर पनि हो। त्यो भएर चाहिँ समस्या प्रत्येकचोटि आइरहने यो ठाउँमा चाहिँ अनुगमन यति मिटर निकाल्ने भनेको हुने
हुन्थ्यो, उहाँहरूले अनुगमन गर्दा यति बढी निकाल्यो भन्ने, हामीले निकालेको छैन भन्ने कुराको रहन्थ्यो। अहिले चाहिँ जिम्मेवार स्थानीय निकायलाई बनाएको छ। अहिले गाउँपालिका नगरपालिका अध्यक्षहरूलाई पनि अनुगमन समितिमा राखिएको छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ अब जुन यो उत्खननको यो नदीजन्य र खानजन्य पदार्थको लागि चाहिँ र मेटेरियललाई चाहिँ सजिलो भयो सर। अब यो निर्णयले सजिलो पनि गर्छ। तर अब उद्योगको समस्या चाहिँ के छ भने यो 500 मिटर र यो जुन 2 किलोमिटरको समस्या चाहिँ यो सङ्घीय सरकारले नै अर्को व्यवस्था नगर्यो भने हाम्रो उद्योग रहने अवस्था चाहिँ, उद्योग रहेन भने त अब र मेटेरियल काम लागेन। त्यो कारणले गर्दा अब चाहिँ निर्माण सामग्रीको मूल्य उत्खननको अरू समस्याहरू चाहिँ हामीले केन्द्र सरकार प्रदेश सरकारसम्म पनि पुग्न पर्दैन। तर हाम्रो चाहिँ समस्या कहाँ हो भने उद्योगकै विषयमा चाहिँ अब उद्योगलाई चाहिँ फरक रूपमा हेर्नु पर्यो। बिपी राजमार्गमा क्रसर उद्योग छ, पृथ्वी राजमार्गमा क्रसर उद्योग छ। अब राजमार्ग राइट अफ वेबाट कति, अब जुन 500 मिटर भनेपछि त अब राजमार्गबाट कटेर गएपछि छैन, अनि खोला किनाराबाट 500 मिटर भनेको छ। अब त्यो चिजमा चाहिँ हाम्रो उद्योगहरू रहने अवस्था छैन। रोशन सर, अब चाहिँ जस्तो एउटा हुन त अब यो उत्खनन बिक्री वितरण व्यवस्थापनमा सहज भएर मात्र के गर्नु, उद्योगै सञ्चालन हुन सक्ने स्थिति भएपछि भन्ने पुरुषोत्तम सरको कुरा आयो। तर एक हिसाबले हेर्ने हो भने केही जटिलताहरू त समाधान गर्नका लागि यो मापदण्ड चाहिँ केही हदसम्म पनि सकारात्मक हो कि भन्ने रोशन सरलाई लाग्छ नि, होइन? अप्ठ्यारै भए पनि एउटा राज्यले ल्याएको ऐन नियमहरू हो, यसलाई चाहिँ वातावरणको लागि पनि एउटा चाहिँ राम्रै होस् भन्ने हिसाबले ल्याएको होला। यसलाई चाहिँ मैले भन्दाखेरि अब गाउँपालिकाले पनि नयाँ मापदण्डहरू बनाएर लगाउन सक्ने भएको हुनाले यसलाई चाहिँ त्यति नकारात्मक रूपमा चाहिँ हामीले पनि लिनुहुन्न जस्तो लाग्छ। वंशलाल सरतिर जान चाहे, अघि यहाँले पनि केही असहजता जटिलताका कुरा उठाउन खोजिरहनु भएको थियो, के छ? दफा 3 को तपाईँको खमा नदी खोला र खहरीमा बाढी पहिरोको कारणले ढुङ्गा गिटी र माटोजन्य पदार्थ थुप्रिन गई सोको कारणले बस्ती तथा भौतिक संरचनामा जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भई प्राविधिक टोलीको सिफारिसका आधारमा जिल्ला विपद व्यवस्थापन समितिद्वारा त्यस्ता पदार्थ हटाउनु पर्ने भनी विस्तृत विवरण तथा सीमाङ्कन सहित तोकेका स्थलहरू भनेको छ। अनि यो दफामा चाहिँ स्थानीय तहको संलग्नता देखिन्न। अनुगमन सम्बन्धी व्यवस्थाको कुरो छ। दफा 9 मा तपाईँको व्यवस्था गरिएको छ। अनुगमन सम्बन्धी व्यवस्थामा सम्बन्धित स्थानीय तहको प्रमुख अध्यक्ष चाहिँ सदस्य रहने व्यवस्था गरिएको छ। तर के भने त्यहाँ चाहिँ प्र्याक्टिकलमा के छ भन्दाखेरि सबै यो स्थानीय तहको प्रमुख बाहेक सबै चाहिँ यहाँको समितिमा रहनेहरू सदरमुकाममा हुन्छन्। अनि सदरमुकाममा उहाँहरूले मिटिङ बोलाउँछ र स्थानीय तहलाई बोलाउँदैन। त्यसकारणले यो स्थानीय तहको प्रमुखलाई बाध्यात्मक रूपमा अनिवार्य रूपमा बोलाउनु पर्ने भन्ने प्रावधान राख्नुपर्ने देखिन्छ। 3 नम्बर बुँदामा जाने हो भने शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वका स्थल तथा सुरक्षा निकायबाट 2 किलोमिटर टाढा हुनुपर्ने भन्ने छ। यो चाहिँ यदि यही मापदण्ड लागू गर्ने हो भने धेरै ठाउँमा क्रसर उद्योगहरू चाहिँ उठाउनु पर्ने स्थिति हुन्छ। भोलि बोलाइँदैन कि भन्ने जुन खालको आशंका गर्नुभयो, यो यहाँ भइसकेको छ। यो आशंकाको पछाडि कुनै आधार छ वंशलाल सर? अब मैले आफैले भोगेको छु आधार भन्नाले। तपाईँको जिल्ला अनुगमन समितिले मिटिङ बोलाउनु भयो, मेरो कार्यक्षेत्रको बारेमा उहाँले निर्णय गर्नुभयो, तर हामीलाई तपाईँको जानकारी समेत भएन। भनेको अघि तपाईँले अर्को मुद्दा उठाउनु भयो, जस्तो मन्दिर लगायत पाटी पौवा नजिक रहेका उद्योगहरू अब हटाउनका लागि तपाईँहरूले पत्राचार गर्नुहुन्छ? होइन, अब यही मापदण्ड पालन गर्नु पर्ने हुन्छ, लेख्नु पर्ने हुन्छ। यो हटाउने भन्दा पनि कसरी राख्ने, कसरी व्यवस्थित गर्ने भन्ने विषयमा त्यसरी सोचेको भए सहज हुन्थ्यो होला वंशलाल सर, होइन? हो, एकदम। यो ऐन यो मापदण्ड बनाउँदा गाउँपालिका राष्ट्रिय महासङ्घका हामी संस्था छँदै थियो। यो महासङ्घलाई पनि तपाईँको संलग्न गराएर तपाईँको यो मापदण्ड बनाउन सकेको भए अझ व्यावहारिक हुन्थ्यो। त्यसकारण यो सबै पक्षलाई संलग्न गराएर तपाईँ यो मापदण्ड बनाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। पुरुषोत्तम सर, यो सरकारले यो क्षेत्रभित्र चाहिँ हटाउनका लागि यदि छन् भने हटाउनका लागि चाहिँ स्थानीय सरकारले त्यसका लागि पत्र पठाउन सक्छ र हटाउन सक्छ सरकारले भन्ने कुरा आइरहँदाखेरि तपाईँहरू त्यो परिधिभित्र नरहेर आफै हट्दा भइहाल्यो नि? किन स्थानीय सरकारले चिठी काट्नु पर्यो? किन उद्योगले तपाईँलाई हटाउनु पर्यो? होइन, यो सबै मापदण्ड पालना गर्ने भने हामी देशभर सञ्चालित क्रसर उद्योगहरू तेरो मेरो भन्ने कुरा होइन कि जुन कुनै पनि एउटा पनि रहने अवस्था छैन सर यो मापदण्डले। अहिले वंशराज सरले भनेको
एउटा न एउटा मापदण्डले नछोएको कुनै पनि छैन। त्यो कारणले गर्दा हामीलाई यो मापदण्डको चाहिँ पहिलो हाम्रो चाहिँ मापदण्ड सच्याउनको लागि नेपाल सरकारलाई हामीले आग्रह पनि गरिसकेका छौँ। तपाईँहरूको उद्योगको जुन चासो छ, उत्पादन उत्खनन बिक्री भन्दा पनि उद्योगको बढी जुन चासो लिइरहनु भएको छ अघिदेखि, तपाईँहरूले जहाँ अहिले उद्योग सञ्चालन गरिरहनु भएको छ त्यहाँ गर्न नसकिने अवस्थामा त्यसका लागि वैकल्पिक व्यवस्थापन गर्नका लागि पनि यो मापदण्डले गाउँपालिकालाई जिम्मेवार बनाइदिएको छ। तपाईँहरूलाई अर्को ठाउँमा स्थानान्तरण गर्न के असजिलो छ र? यो मापदण्डमा त हामीलाई गाउँपालिकाले ठाउँ तोकिदियो, बाटो पूर्वाधार बनाइदियो गाउँ के अरे स्थानीय सरकारले भने त हामी त सुरुदेखि नै हाम्रो आन्दोलन भएको अवस्थादेखि हामी नेपाल सरकारले तोकेको जुनसुकै ठाउँमा पनि जान तयार छौँ। त्यो गर्दाखेरि तपाईँहरूको मूल्य अहिलेको भन्दा घट्छ? अब मूल्यको विषयको कुरामा चाहिँ अब अहिले रोशन सरले नै भन्नुभयो। अब अहिले राजमार्गको छेउमा थियो, राजमार्गबाटै ढुवानी गर्न मिल्थ्यो। अब हामीलाई जुन नेपाल सरकारले कस्तो ठाउँमा दिन्छ? रोशन सर, यो खालको विवाद, असहजता, जटिलता कायमै रहने अवस्था हुँदाखेरि तपाईँ व्यवसायीहरूले चाहिँ यसबाट कस्तो खालको जटिलता झेल्नु परेको छ? सम्पूर्ण कामहरू चाहिँ निर्माण सामग्रीमा गएर जोडिएको हुन्छ। निर्माण सामग्रीमा गएर हामीहरू चाहिँ अड्केका हुन्छौँ। हिजो चैत 11 गतेबाट लकडाउन भयो, सम्पूर्ण क्षेत्र पूर्ण रूपमा बन्द रह्यो, त्यहाँबाट काम गर्न सकिएन। निर्माण सामग्री उत्पादन गर्ने क्रसरदेखि खोलानाला सम्पूर्ण ठाउँमा ठप्प रह्यो, त्यहाँबाट निर्माण सामग्री आएन। तपाईँको सिमेन्ट कारखानाहरू सबै बन्द रहे, डन्डी कारखाना सबै बन्द रहे, त्यहाँबाट निर्माण सामग्रीहरू नआएपछि निर्माण व्यवसायीले काम गर्न सकेनन्। निर्माण व्यवसायीले केही समय केही कामहरू गर्नुपर्छ भनेर भन्दाखेरि पनि निर्माण सामग्रीहरू उत्पादन गर्नको लागि त्यहाँनिर जटिलता भयो। अब अहिलेको कुरा गर्नु छ भने हिजो आजसम्म तपाईँको बर्खा छँदैछ, पानी परिराखेको छ, यस्तोमा गएर त्यहाँ खोलामा गएर सामान निकाल्न सक्ने अवस्था पनि छैन। र त्यो पनि छैन भने अर्कोतिर चाहिँ राज्यले जुन खोला नालाहरूबाट निकाल्ने सामानहरू अहिले बन्द गरिदिएको छ। जब असोज 1 गते नभइकन त्यो सामग्रीहरू खुल्दैन। अब हिजोको एउटा उदाहरण तपाईँको चैत 11 गते चैत मसान्तसम्म म्याच सिद्धिएको जति पनि व्यवसायीहरूको छ, उहाँहरूको 6 महिना भनेको तपाईँको असोज मसान्तसम्म हुन्छ। असोज मसान्तसम्म भनेको असोज 1 गतेबाट जब बल्ल यो खानीजन्य पदार्थहरू चाहिँ तपाईँको उत्पादन गर्नेले गरिदिनु भयो भने, अब यसलाई गरेर उहाँहरूले भोलि आन्दोलन गरिदिनु भयो भनेदेखि र यसलाई बन्द गरिदिनु भयो र उहाँहरूले सामान ल्याइदिनु भएन भनेदेखि त्यो व्यवसाय त कि त कालो सूचीमा जानु पर्यो कि त उसले यो कारबाहीको सजाय उसले चाहिँ भोग्नुपर्छ। यो अब अवश्यम्भावी छ। अब तपाईँहरू तिनै पक्षलाई बाँध्ने एउटा यो मापदण्ड छ र त्यो मापदण्डले सहज बनाइदिनु पर्ने हो, तर यो सहज गर्ने आधार चाहिँ तपाईँहरूसँगको छलफलले देखिएन। त्यसकारणले के गरिदियो भने सहज हुन्छ? स्थानीय सरकार प्रमुखज्यूहरूले चाहिँ सङ्घीय सरकारलाई पहल गर्नको लागि चाहिँ उहाँ मार्फत म देशभरका स्थानीय सरकार प्रमुखज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो 1 नम्बर कुरा। अब दोस्रो कुरा चाहिँ उत्खननको विषयमा चाहिँ सङ्घीय सरकारले यो हामीले प्र्याक्टिकल रूपमै धेरै कुरा हेरेर स्थानीय सरकारलाई नै जिम्मेवार बनाएर जुन पठाएको छ, त्यसमा चाहिँ एउटा कुरा म सर मार्फत के पनि भन्न चाहेँ भने नदीजन्य पदार्थको चाहिँ उत्खनन गर्दा सामान्यतया श्रममूलक प्रविधिको प्रयोग गर्नुपर्ने छ भनेर हामीलाई पनि त्यहाँ फेरि विवादित हुने कुरा एउटा आएको छ। यसमा पनि मैले वंशलाल सर मार्फतै सरले नगर्नु, यसमा चाहिँ मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्रलाई गर्नुपर्ने छ। साथै विपद जोखिम संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्दा विपद व्यवस्थापन समितिको अनुमति भनेर हाम्रो चाहिँ जहिले पनि निर्णय गर्दा चाहिँ यस्तै कुराहरूले चाहिँ शब्दले गर्दा चाहिँ हामीलाई अप्ठ्यारो पर्ने कुरा छ। यसमा नि उहाँ सर मार्फत म एउटा अनुरोध गर्न चाहे। यसमा त पुरुषोत्तम सर, यसमा त तपाईँहरूको विज्ञता नहोला नि? विपद कहाँ खन्दा, कसरी खन्दा, कस्तो औजार प्रयोग गर्दा त्यसले कस्तो प्रभाव पार्छ भन्ने त्यसका विज्ञहरूको सल्लाह त तपाईँहरूले पनि मान्नुपर्ने होला नि त सर? हामीले नै के भन्यो भने स्थानीय सरकार मार्फतै यो विपद यो पनि स्थानीय सरकार मार्फतै हुनु पर्यो भन्ने कुरा हाम्रो। वंशलाल सर, अब हाम्रो पुरुषोत्तम सरले पनि भन्दै हुनुहुन्छ स्थानीय सरकार बलियो भएको देख्न चाहनुहुन्छ उहाँहरू पनि। अघि तपाईँले पनि एउटा आशंका व्यक्त गर्नुभयो, कतै हामीलाई यो अनुगमन समितिको बैठकमै बोलाइदिने कि अनि यो जिल्ला विपद समितिले निर्णय गरिदिएर उत्खनन गर्नुपर्ने अवस्था पो आउने हो कि? यो तपाईँहरू बिच यो पनि संशय हुँदै गर्दाखेरि तपाईँहरूले बनाएका गाउँपालिका नगरपालिकाले बनाएका मापदण्ड हामी पालना गर्छौँ, हामी गर्न तयार छौँ, त्यो तपाईँहरूले बनाउनु पर्यो भनेर भनिरहँदाखेरि यसमा तपाईँहरूले टेकओभर गरेर सङ्घ र प्रदेश सरकारलाई यो बुझाउने प्रयत्न हुन्छ त? त्यसो हो भने योभन्दा अघिल्लो आर्थिक वर्षसम्म कस्तो थियो भन्दाखेरि मापदण्ड तपाईँको प्रदेश सरकारले रेट निर्धारण गरिदिने त्यो नदीजन्य पदार्थको,
त्यसपछि आइए एप्रुभ गर्ने जिल्ला समन्वय समितिले, अनि त्यसपछि अब टेन्डर लगाउने स्थानीय तहले, अनि स्थानीय तहले टेन्डर लगाएर लगाउने र अनि त्यसपछि त्यसको 40% चाहिँ प्रदेश सरकारले बुझाउनु पर्ने। प्रदेश सरकारले कुनै किसिमको रिस्क पनि मोल्नु नपर्ने एउटा मापदण्ड बनाइदिए हुने, अनि स्थानीय तहले चाहिँ त्यत्रो रिस्क मोलेर तपाईँको चाहिँ नि राजस्व सङ्कलन गर्नुपर्ने। यो कुरामा पनि एकदमै जटिलता थियो। अहिले पनि त्यो जटिलता यो मापदण्ड पनि देखेँ। त्यो भएकाले गर्दाखेरि चाहिँ अब हामी स्थानीय तहले यो बारेमा अब महासङ्घसँग एकचोटि व्यापक छलफल गर्छौँ, उहाँहरूसँग पनि बसेर छलफल गर्छौँ। अहिले यो वातावरण ऐन आइसकेपछि अब त्यसलाई टेकेर अब गर्न सक्ने अब धेरै कुराहरू छन्। यो स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर पनि हामीले यो मापदण्डलाई तपाईँको चाहिँ आफ्नो अनुकूल, जस्तो भनौँ न सिन्धुपाल्चोकको मापदण्ड तराईको कुनै एउटा गाउँपालिकासँग ठ्याक्कै नमिल्न सक्छ। यो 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 के नेसनल पेरिफेरीमा सोचेर बनाएको मापदण्ड हो। यो भनेको पुरुषोत्तम सरले उठाइरहेको कुरा सही हो त्यसो भए वंशलाल सर? कतिपय उहाँले उठाउनु भएको कुरा जायज छ। एउटा कुरो वंश सर मलाई भनिदिनुहोस् कि यो तपाईहरु स्थानीय सरकार चाहिँ यो कुरा सही भन्नुहुन्छ, तर यो सरकारले, संघीय सरकारले किन बुझ्दैन यस्ता कुराहरू? तपाईहरुले पनि किन बुझाउने प्रयत्न गर्नुहुन्न? अरु मन्त्रालयसँग समन्वयको तपाईको माध्यम भनेको संघीय मामला तथा तपाईको सामान्य प्रशासन मन्त्रालय हो। यो भन्दा अर्को तपाईको चाहिँ नि संवैधानिक अर्को तपाईको चाहिँ नि संयन्त्र बनिसकेको छैन। त्यो संवैधानिक संयन्त्र भनेको चाहिँ के हुन सक्थ्यो भनेर भन्दाखेरि अन्तर सरकारी तपाईको समन्वय ऐन भन्ने तपाईको चाहिँ त्यो जारी भइरहेको भए त्यो ऐनमा टेकेर तपाईको हामीले सम्बन्धित पक्षसँग तपाईको समन्वय गरेर तपाईको चाहिँ यस्ता ऐनहरु ड्राफ्ट गर्दाखेरि तपाईको चाहिँ हामी बसेर बनाउन सक्थ्यौं। उद्योग दर्ता तपाईको चाहिँ संघीय सरकारले गर्छ हैन, अनि रेट अनि तपाईको नदीजन्य पदार्थको रेट निर्धारण प्रदेश सरकारले गर्छ, अनि स्थानीय सरकारले तपाईको चाहिँ उठाएर दिनुपर्ने हुन्छ। यो तपाईको छ नि यो कुराको बारेमा स्पष्टता हुन सकेन भने समस्या हुन्छ। किनभने दर्ता उहाँहरूले संघीय सरकारले दर्ता गर्छ अनि हामीले त खाली सिफारिस गर्ने मात्रै अधिकार हो, हामीले त तपाईको रोक्ने अधिकार त छैन हैन। दर्ता गर्ने अधिकार पनि तपाईको स्थानीय तहलाई दिनुपर्ने हुन्छ। हुन्छ वंशलाल सर, म रोशन सरतिर जान चाहे। रोशन सर, यो आज हामीले जटिलताका विषयमा कुराकानी गरिरहँदाखेरि तपाईहरुले पनि जस्तो महासंघले पनि, निर्माण व्यवसाय महासंघले पनि बारम्बार पटक यो विषयमा गहन रूपमा छलफल गरिरहेको छ। तर यस्ता खालका मापदण्डहरू ल्याउनु पूर्व तपाईहरुका भनाइहरू चाहिँ नआउने, बाहिर खासै छलफल नगर्ने, तपाईहरु पनि र सरकारको पनि त्यो खालको तदारुकता नदेखिने र आइसकेपछि चाहिँ अनि गुनासो गर्नुपर्ने अवस्था हुन्छ नि। त्यसकारण तपाई महासचिव हुनुहुन्छ, जिम्मेवार महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, त्यसकारणले यहाँलाई सोध्दैछु यो अवस्थालाई चिर्दै अगाडि बढ्नका लागि अब प्रयत्न के हुन्छ? सरोकारवाला निकायहरूसँग बसाएर छलफल नगर्ने बानी एकदमै खराब बानी हो। त्यसले गर्दाखेरि यो अहिलेको दुविधाहरू, हरेक ठाउँको दुविधाहरू आउनु यो दुर्भाग्य कुराहरू हो। यही नै हो, मेन चाहिँ जडै यही हो। अहिले केही जिल्लाहरूको तपाईको केही गाउँपालिकाहरूले बोलपत्र प्रकाशित गर्नु भएको छ, टेन्डरहरू निकाल्नु भएको छ नदीजन्य पदार्थ, र कतिपय तराईको जिल्लाहरूको त मैले अघि पनि भने माघ फागुनमा बल्ल टेन्डर हुन्छ। त्यो ठाउँको मान्छेले, त्यो ठाउँको हाम्रा व्यवसायीहरूले कहिले त्यो सामान किनेर कहिले कसरी काम गर्छन्। त्यसले गर्दाखेरि यो नेपाल सरकारले पनि एउटा निश्चित समयभित्र बोलपत्र प्रकाशित गरिसक्नुपर्ने भनेर पनि यसलाई चाहिँ एउटा यो मापदण्डभित्र तोकिदिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि भोलि एकैचोटि त्यो नदीनालाहरू, खानीजन्य पदार्थहरू फुल्छन्, त्यो निर्माण, त्यसले गर्दाखेरि समयमा कामहरू सम्पन्न हुन सक्छ। संघको महासचिवज्यू हुनुहुन्छ, म उहाँलाई के भन्न चाहन्छु भने तपाईहरु एउटा सरकारी निकाय हो, तपाईहरु सरकारै हो, स्थानीय सरकार तपाईहरु हो। तपाईहरुले यसलाई अब आफूले नसक्ने केही मापदण्डहरू छन् भने तपाईले तुरुन्त यसलाई मिटिङ बोलाउनुस्, तुरुन्तै तपाईहरुले यसलाई संशोधनको लागि नेपाल सरकार समक्ष लिएर जानुस्। हुन्छ रोशन सर, यहाँहरू तीनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यो छलफलमा सहभागी भइदिनु भयो। यो छलफलको सुरुवात मात्रै हो, हामी यो विषयमा निरन्तर छलफल अगाडि बढाउनेछौँ। दर्शकवृन्द, आज हामीले विशेष गरी प्राकृतिक स्रोतको उत्खनन व्यवस्थापन, त्यसको बिक्रीका लागि धेरै समयदेखि विवाद हुँदै आइरहेको छ, आफ्ना धारणाहरू सार्वजनिक भइरहेका छन्। हामीले आज तिनै पक्षसँग बसेर छलफल गर्यौं। स्थानीय सरकार आफै सशंकित छ, यो मापदण्ड भित्रको रहेका प्रावधानहरू कार्यान्वयन हुन सक्छ सक्दैन भन्नेमा आफै सशंकित छ।
अनुगमन समितिमा राखिएको छ, तर बोलाउँछ कि बोलाउँदैन भन्नेमै सशङ्कित छ। उद्योगीहरू यो हिजोदेखि नै कि विकल्प दिनु पर्यो, नभए उद्योग हटा भनेर यसरी मापदण्ड तोकिँदाखेरि झन् जटिलता आयो भन्ने खालको उद्योगी व्यवसायीहरूको भनाइ छ भने निर्माण व्यवसायीहरू सधैँ यो निर्माण सामग्रीको अभाव खेपिरहँदाखेरि भोलि तलमाथि हुँदा कालो सूचीमा पर्ने डर छ। यी एक अर्कामा जोडिएका यो निर्माण व्यवसायी, क्रसर व्यवसायी र स्थानीय सरकारको मुद्दा मात्र होइन, यो आम जनताको प्रत्यक्ष जोडिएको चासोको विषय पनि हो। यो विषयलाई हामी निरन्तर छलफल गरिरहनेछौँ। विशेष गरी निर्माणमा सहजता प्रदान गर्नका लागि बनेका नीति नियमहरूको पालना एकातिर आवश्यक छ भने ती नीति नियमसँग जोडिएका सरकारवालासँग नीति नियम बन्नु अगाडि गर्नुपर्ने छलफल त्योभन्दा बढी महत्त्वपूर्ण हो। त्यसकारणले यो छलफल बहस पछि आउने नीति र कानुनहरू प्रभावकारी कारण हुन सक्छन् भन्ने कुरा सङ्घीय सरकारले पनि बुझ्न जरुरी छ। आजको छलफलबाट तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। हामी यो विषयलाई निरन्तर रूपमा उठाउने प्रण गर्दै आजको लागि म पनि बिदा चाहन्छु। नमस्कार।